यो थाइरोइड क्यान्सरको उपचार प्रक्रिया चाहिँ अब प्रायःजसो चाहिँ शल्यक्रिया हुन्छ अपरेसन गरेर हामीले था, थाइरोइडको एक भाग अथवा पुरै भाग अथवा कहिलेकाहीँ पुरै भागसँग गिर्खाहरू पनि निकाल्ने कामहरू चाहिँ गर्छौँ यसको साइड इफेक्टहरू भन्नुभयो भने अपरेसन लगायतका जटिलता कम्प्लिकेसनको कुरा गर्ने हो भने धेरै कम कम्प्रेसमा कहिलेकाहीँ चाहिँ त्यही अगेन हामीले कुरा गरेको भोकल कर्ड प्यारालाइसिसहरू चाहिँ हुनसक्छ जसमा आवाजहरू परिवर्तन आउन सक्छ थाइरोइड ग्रन्थीसँग टाँसेर बसेको पारा थाइरोइड ग्रन्थीहरूको कहिलेकाहीँ चाहिँ काम गर्ने क्षमतामा रस राएर कहिलेकाहीँ क्याल्सियम कमीका लक्षणहरू देखिन सक्छ जुन चाहिँ टेम्प्ररी पनि हुनसक्छ कहिलेकाहीँ धेरै कम मान्छेमा यो पर्मानेन्ट पनि हुनसक्छ त्यस्तै गिर्खाहरू जुन हामी निकाल्ने काम गर्छौँ घाँटीको यो साइडमा अथवा तलबाट त्यसले गर्दा चाहिँ घाँटी अलिक टाइट हुने अलिक हातहरू चलाउन अप्ठ्यारो हुने त्यस्ता समस्याहरू कोही कोहीमा देखिन सक्छन् थाइराइड ग्रन्थी आदि निकाल्यो भने चाहिँ तिस प्रतिशत बिरामीमा अस्थि यदि सेवन नगरेको बिहामी हो भने त्यसमा चाहिँ थाइरोइडको अस्ति लिनुपर्ने देखिन्छ पुरै निकाल्यो भने चाहिँ बाँझुजेल नै थाइरोइडको अस्थि खानुपर्ने हुन्छ तर थाइरोइडको अस्थि खाँदैमा यसको चाहिँ केही हानिकारक हुँदैन हामी यसको चाहिँ यो जुन थाइरोइडको अस्थि छ त्यो हाम्रो शरीरले बनाउने हार्मोन जस्तै हो यसका साइड इफेक्टहरू छैनन् है सो अरू अब यस्तो उपचारहरूमा कहिलेकाहीँ हामीले रेडियो आयोडिन स्क्यान पनि युज गर्छौँ जस्तै गिर्खाहरूमा छ ठुलो रोग छ भने चिज आयोडिन स्क्यानका पनि आफ्ना साइड इफेक्टहरू हुन्छन् जस्तै केही क्षणिक र केही चाहिँ दीर्घकालीन तर जसो धेरै अप्ठ्यारो हुने साइड इफेक्टहरू के चाहिँ केही पनि छैन त्यही भएर थाइरोइड क्यान्सरको उपचारमा उपचार गर्दाखेरि जसो जटिलताहरू धेरै कम छ दीर्घकालीन साइड इफेक्टहरू त्यति छैन त्यही भएर थाइरोइड क्यान्सरको उपचार गर्दा यदि धेरै अनुभवी ठाउँमा थाइरोइडकै क्यान्सर अपरेसनहरू अथवा त्यस सम्बन्धित धेरै लामो समय अनुभव लिएर गरिरहेको ठाउँमा गऱ्यो भने यसका जटिलताहरू एकदम न्यूनका बराबर छन्